आदरणीय दर्शकवृन्द, भक्ति दर्शन टेलिभिजनको योग र जीवन कार्यक्रममा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, यस कार्यक्रममा हामी योग र जीवन शैली सम्बन्धी विभिन्न कार्यक्रमहरू लिएर उपस्थित हुने गर्दछौँ। बसौँ सजिलोसँग योगको लागि। अनुहारमा पुरै प्रसन्नता लिनु। पहिला केही बेर अन्तर्मुखी हुनको लागि श्वासको लयमा ध्यान दिन्छौँ। लामो गहिरो श्वास लिउँ, छोडिदिउँ। लामो गहिरो श्वास लिउँ, छोडिदिउँ। अब हामी सबैजना एक साथमा ओमकार उच्चारण गर्छौँ। ओमकार उच्चारणले हाम्रो शरीरको विभिन्न 3 ठाउँमा भाइब्रेसन लिएर आउँछ। पेटमा, छातीमा र घाँटीभन्दा माथिको भागमा, शिरको पुरै भागमा। श्वास भरौँ। ओमकारको पवित्र ध्वनिलाई शरीरको कण-कणमा महसुस गर्नु। श्वास लिउँ, लामो गहिरो, हल्कासँग छोडिदिउँ। बिस्तारै आँखा खोलेर सकिन्छ। हामी शिरबाट सुरु गर्छौँ। सूक्ष्म व्यायाम। शिरको माथिल्लो भागमा हातलाई लैजाउँ अनि अलिकति प्रेस गर्दै क्लकवाइज र एन्टी क्लकवाइज घुमाइदिउँ। शिरको माथिल्लो भागमा तातोपन महसुस गरौँ। अलिकति प्रेस अनि हत्केलाको तल्लो भागले कञ्चटमा पुरै प्रेस गर्छौँ। क्लकवाइज र एन्टी क्लकवाइज दुवै साइडमा थोरै मसाज गरौँ। घुमाइदिउँ पछाडिसम्म। निधारको भागमा जाडो महिनामा झनै रिङ्कल आउने समस्याहरू हुन्छ। फेसलाई हामी मसाज गर्छौँ। मसलहरूलाई एक्टिभ गराउँछौँ। आँखी भाउलाई पिन्च गरिदिन्छौँ थोरै। आँखी भाउलाई चोरी औँला र बुढी औँलाले। आँखाको साइडमा औँलाले डार्क सर्कल हुने ठाउँमा तल, आँखाको तल, ढक्कनमा, अनि गालाको हड्डीमा थोरै क्लकवाइज एन्टी क्लकवाइज। तनाव जम्मा हुने अर्को यो ठाउँ हो गालाको हड्डीमा। जति जति हामी सजग भएर अनुहारको मसाज गर्छौँ त्यत्तिकै हाम्रो रिङ्कल आउनबाट बचाउँछ। श्वास भरौँ। बिस्तारै तलतर्फ घाँटीमा दुवै कानमा अलिकति तानिदिउँ। थोरै तानिदिउँ। मुस्कुराउँदै
मुस्कान। दुवै हातलाई अगाडितर्फ मुठी बनाउँदै खोल्दै, मुठी बनाउँदै खोल्दै, मुठी बनाउँदै खोल्दै। जाडो महिनामा झनै स्टिफनेस आउने डर हुन्छ, त्यसकारण हामी सधैँ हात खुट्टालाई चलाउने सूक्ष्म व्यायाम हो। जसको उमेर अलि बढी छ उहाँहरूलाई झन् धेरै आवश्यक छ। हाम्रो खानाको कारणले, हाम्रो अहिलेको दैनिक जीवनशैलीको कारणले हाम्रो शरीरमा बढी कडापन आउँछ, शरीरमा दुखाइ हुन्छ। हातको औँलाहरू घुमाइदिउँ। गाडीदेखि घुमाइदिउँ। हत्केलालाई उतार्नु, पुरै उतार्नु, पुरै उतार्नु। कोमसम्म लिएर आउँ। फेरि बाहिरतर्फ जाँदा अलिकति श्वास बाहिर फाल्छौँ। कुइनाहरू जोड्दिउँ। जसको दिनभरि बसेर काम गर्दा कुममा दुखाइ हुन्छ उहाँहरूले यसलाई निरन्तर दैनिक रूपमा दिनमा 2-3 पटक पनि गर्न सकिन्छ। पछाडिबाट अगाडितर्फ अनुहारमा पुरै मुस्कान। रिल्याक्स। कुमलाई कानसम्म, फेरि तल छोड्नु। श्वास गर्दै कानसम्म, फेरि तल, कानसम्म लैजाउँ, फेरि तल। रिल्याक्स। दुवै हात घुँडामाथि राखौँ। श्वास गरौँ, छोड्दै छोड्दै पछाडि बढ्छौँ। गर्दनलाई छोड्नु। फेरि श्वास गरौँ, चिउरोलाई छाड्नु। श्वास गरौँ, श्वास छोड्दै पछाडि। फेरि चिउरोलाई छातीमा। यही क्रमलाई जारी राखौँ 2-4 पटक। घाँटीमा हल्कापन महसुस गरौँ, गर्दनमा, साइडमा, दायाँ अनि बायाँ। रिल्याक्स। थोरै दायाँ बायाँ झुल्छौँ हामी। कम्मरको खिचावलाई याद गरौँ। पुरै जमिनमा बसेको छौँ, दायाँ अनि बायाँ, दायाँ अनि बायाँ। शरीरलाई दायाँ बायाँ गर्दिउँ। श्वास गरौँ, बिस्तारै अगाडि। अनि यहीँबाट शरीरलाई पुरै घुमाइदिन्छौँ हामी दाहिने तर्फबाट। श्वास भर्दै भर्दै दाहिनेबाट पछाडि, श्वास छोड्दै छोड्दै देब्रेबाट अगाडि। फेरि अर्को राउन्ड। श्वास छोड्दै छोड्दै देब्रेबाट अगाडि। अझै एक पटक आँखा बन्दै राखेर हामी बडीको पुरै रोटेसन गर्छौँ। अगाडि आउँ, अझै झुकौँ, अझै अगाडि। बिस्तारै एउटा साइडबाट पछाडि, दाहिनेबाट अगाडि। यही क्रमलाई जारी राखौँ। अब एक राउन्ड। बीचमा आएपछि श्वास लिँदै लिँदै बिस्तारै माथि उठ्छौँ। श्वास भरौँ। बिस्तारै बिस्तारै देब्रे खुट्टालाई पलेटी मोडमा राखिराख्छौँ।
दाहिनेलाई अगाडितर्फ। औँलाको टुप्पा आफ्नो मुहारतिर फर्केको छ। हातहरू साइडबाट बिस्तारै माथि लैजाउँ। अझै माथि। दुवै पाखुराले कान छुनेतर्फ। नाभिदेखि श्वास माथि। श्वास भरौँ, छोडिदिउँ। श्वास भरौँ, छोडिदिउँ। हातहरूमा पुरै खिचाव छ। श्वास भरौँ दाहिनेतर्फ अलिकति अनि बिस्तारै अगाडि, अझै अगाडि, अगाडि अनि तलतर्फ। केही बेर यही पोजिसन होल्ड गरौँ। श्वास भरौँ, छोडिदिउँ। श्वास भरौँ, छोडिदिउँ। अब बिस्तारै बिस्तारै खुट्टालाई समात्न सकिन्छ। कुइनाहरू जमिनमा, घुँडाको छेउमा जमिनमा लागेको छन्। श्वास भरौँ, श्वास छोड्दै अझै अगाडि, अझै तल। खुट्टामा पुरै खिचाव छ। याद गरौँ। पैतालालाई आफूतर्फ तानौँ हातले। श्वास लिँदै छोड्दै, श्वास लिँदै छोड्दै अझै अगाडि, अझै तल। पुरा खिचाव छ पाखुरामा, खुट्टामा, कम्मरमा। श्वास भरौँ, भर्दै भर्दै उठाउँ। सिधा हौँ। श्वास छोड्दै छोड्दै विश्राम। हल्कापन महसुस गरौँ खुट्टामा, हातमा, पुरा शरीरमा। नेक्स्ट दाहिने खुट्टालाई पलेटी मोडमा। देब्रे खुट्टा सिधै अगाडि छ। औँलाले आफूतर्फ। दुवै हातहरू साइडमा राखौँ। श्वास भरौँ, बिस्तारै माथि लैजाउँ। श्वास भर्दै भर्दै। दुवै पाखुराले कान छोइराखेको छ। हामी कम्मरदेखि तन्केको छौँ। काँधभन्दा माथि अझ बढी। दुवै खुट्टाहरू जमिनमा सटेको अवस्थामा छन्। श्वास लिँदै छोड्दै, श्वास लिँदै छोड्दै। छातीको भाग, पाखुराको भाग पुरै तन्किराखेको छ। पोजिसनमै विश्राम गर्छौँ। श्वास भरौँ, बिस्तारै देब्रेतर्फ मोड्यौँ। श्वास भरौँ, श्वास छोड्दै छोड्दै अगाडितर्फ। अझै अगाडि, केही तल, अझै अगाडि। टाउको, हात एकै लाइनमा। अझै अगाडि, अझै अगाडि, अझै अगाडि। श्वास भरौँ। श्वास छोड्दै छोड्दै बिस्तारै खुट्टामा समात्न सकिन्छ। हातहरू घुँडाभन्दा तल लागिराखेको छन् जमिनमा। श्वास लिँदै छोड्दै, श्वास लिँदै छोड्दै। जसको हात पैतालासम्म पुग्दैन, जहाँसम्म पुग्छ हरेक दिनमा 3-4% बढाउँदै लैजान्छौँ। आफ्नो शरीरको लचकतालाई अझै बढाउँदै लैजान्छौँ। श्वास लिउँ, छोडौँ। अझै तल, अझै अगाडि। खुट्टामा पुरै खिचाव छ। नसाहरू तन्किराखेको छन्। अनुभव गरौँ। श्वास लिने र छोड्ने क्रममा जहाँ दुखाइ छ त्यही ध्यान दिन्छौँ। श्वास भरौँ, बिस्तारै बिस्तारै माथि। दुवै हातहरू अझै माथि। शरीरमा आएको हल्कापनलाई महसुस गरौँ। स्ट्रेच भएको छ शरीर। श्वास भरौँ। श्वास छोड्दै छोड्दै विश्राम। हातहरू आफै तल आउँछन्। रिल्याक्स योर बडी अनि विश्राम। दुवै खुट्टालाई एक साथमा अगाडितर्फ। औँलाको टिप्स आफ्नो मुहारतर्फ छ। सजिलोसँग बसौँ। हातहरू साइडबाट लिएर आउँ। ढाड सिधा छ। अनुहारमा प्रसन्नता। श्वास भर्दै भर्दै माथि। दुवै हातलाई माथि लैजाउँ। श्वास भरौँ, अझै माथि, अझै माथि। दुवै हातकेलाहरू एक आपसमा फर्केको छन्। श्वास भरौँ। बिस्तारै बिस्तारै श्वास छोड्दै छोड्दै
अगाडितर्फ, केही तल अनि अगाडि कम्मरदेखि। श्वास भरौँ, छोडिदिउँ, श्वास भरौँ, छोडिदिउँ, अझै तल, अझै अगाडि। बिस्तारै सकिन्छ। दुवै हातले पाइतालामा समात्छु, मध्यभाग या माथितर्फ। दुवै कुइराहरू जमिनतर्फ लागेको छन्। श्वास भरौँ, अझै अगाडि, अझै तल। जति सकिन्छ आफ्नो शरीरलाई हेरेर गर्छौँ, जबरजस्ती गर्दैनौँ हामी। हरेक पटकमा 3-4% बढाउँदै लैजान्छौँ शरीरको लचकतालाई। श्वास लिउँ, छोडिदिउँ, श्वास लिउँ, छोडिदिउँ, अझै अगाडि, अझै तल। श्वास भरौँ, बिस्तारै बिस्तारै दुवै हातलाई माथि, अझै माथि तन्काउँ। श्वास भरौँ, श्वास छोड्दै छोड्दै विश्राम। देब्रे खुट्टालाई पलेटी मोडमा राखौँ। दाहिने खुट्टाले क्रस गर्छौँ, बडीलाई ट्विस्ट गर्छौँ। कुर्कुच्चाले हिपमा छोइराखेको छ। देब्रे हात दाहिने खुट्टामा समातौँ। दाहिने हातलाई पछाडि लैजाउँ, ढाडमा सपोर्ट गरौँ। श्वास भरौँ, बिस्तारै बिस्तारै दाहिनेतर्फ। गर्दनलाई खुट्टाहरूमा पुरै ट्विस्ट भइरहेको छ, कम्बर पुरै तन्केको छ, गर्दनमा खिचाव छ पुरा। श्वास लिउँ, छोडौँ, श्वास लिउँ, छोडौँ, अझै पछाडि, अझै पछाडि। श्वास भरौँ, श्वास छोड्दै छोड्दै अझै पछाडि। खुट्टाहरूमा, हातहरूमा, गर्दनमा आएको खिचावलाई महसुस गरौँ। छोड्दै छोड्दै विश्राम, रिल्याक्स। अर्को खुट्टालाई दाहिने खुट्टा पलेटी मोडमा, कुर्कुच्चाले देब्रे हिपमा छोएको छ। देब्रे खुट्टालाई उचालौँ, बिस्तारै दाहिनेलाई क्रस गराउँ। दाहिने हात बिस्तारै देब्रे खुट्टामा गोलीबाटोलेर श्वास गरौँ। देब्रे हातलाई बिस्तारै देब्रेतर्फ छातीको भाग, कम्मरको भाग, पाखुरा, गर्दन पुरै ट्विस्ट भएको छ। अझै पछाडि, अझै पछाडि। पद्मासनमा आफ्नो शरीरलाई हेरेर गर्छौँ। श्वास भरौँ, बिस्तारै हातहरू महामुद्रामा राख्दिउँ। उत्तान छ नाडी शोधन प्राणायाम, जसले हाम्रो शरीरमा भएको 72,000 नसनाडीहरूलाई सफाई गर्ने काम गर्छ। त्यसको कारण हामीलाई टाउको दुख्ने, रिङ्गटा लाग्ने, माइग्रेनको समस्या या श्वास प्रश्वास सम्बन्धी समस्यालाई बिस्तारै निराकरण गर्दै लैजान्छ। चोरी औँलालाई आँखी भाउको बिचमा राखौँ, अर्को औँलाले सपोर्ट गरौँ। देब्रे दाहिने नासिकामा बुढी औँलालाई, देब्रे नासिकामा बाँकी दुईटा औँलालाई। अब दुवै नासिकाबाट श्वास भरौँ, देब्रेलाई रोकिदिउँ, दाहिनेबाट छोडौँ। फेरि दाहिने नासिकाबाट श्वास लिउँ, रोकौँ केही बेर, देब्रेबाट छोडौँ। देब्रे हात काखमाथि छ, बुढी औँला र चोरी औँलालाई हल्कासँग टच गराउँ।
बाँकी औँलाहरू सिधै छन्। अब नाडी शोधन प्राणायाम निरन्तर जारी राख्नु। एकदमै हल्का लामो गहिरो श्वास, ताकि आफूले श्वास फेरेको आवाज आफैले पनि मुस्किलले मात्र सुन्न सकिने। क्रमलाई जारी राखौं। दाहिनी नासिकाबाट श्वास भर्दै देब्रे नासिकाबाट छोड्दै छोड्दै विश्राम गर्न सकिन्छ। दुवै हातको हत्केलाहरू काखमाथि आफ्नो शरीरमा ध्यान दिनु। शिरको माथिल्लो भागमा ध्यान दिनु। श्वास भरौँ। शिरको माथिल्लो भागमा ध्यान दिँदै दिँदै श्वास बाहिर। शिरको माथिल्लो भाग जहाँ सहस्रधार चक्र आनन्दमय कोशिकाहरू हुन्छन्, श्वास भरौँ। शिरको माथिल्लो भागमा ध्यान दिँदै हल्कासँग शरीरलाई छोड्दिनु। आफ्नो शरीरको पुरा भार जमिनमा, जे जति आफ्नो वजन छ पुरै जमिनमा। हाम्रो शरीरलाई स्वस्थ राख्नको लागि शरीरमा ध्यान दिन जरुरी छ। त्यसको लागि हामी सूक्ष्म व्यायाम गर्छौँ, आसनहरू गर्छौँ, केही वार्मअपहरू गर्छौँ। त्यस कारणले हाम्रो श्वास चाहिँ राम्रो भएर जान्छ अनि श्वास राम्रो हुन्छ, ध्यानस्थ हुन मद्दत गर्छ। जब जब हामी ध्यानस्थ हुन्छौँ, ध्यानमा गइसकेपछि हाम्रो मन विस्तारित हुन्छ। जब हाम्रो मन विस्तारित हुन्छ, हामीभित्र खुसी आफै आउँछ। खुसी खोज्न दर्शकवृन्द कहीँ जानु पर्दैन। त्यसैले दैनिक रूपमा हामी योग, ध्यान, साधना र प्राणायाम गर्छौँ र जुनसुकै किसिमको जीवनमा समस्या आए पनि समाधान गर्ने क्षमता हामीभित्र राख्छौँ र हामी सधैँ खुसी र सुखी रहन्छौँ। दर्शकवृन्द, अब पालो प्रेरक भनाइको। आजको प्रेरक भनाइ छ महात्मा गौतम बुद्धको। जीवनमा सबैभन्दा ठुलो गल्ती आफैले आफैलाई काबुमा राख्न नसक्नु हो। महात्मा गौतम बुद्ध भन्नुहुन्छ, यदि हामीले हाम्रो मनलाई, हाम्रा इन्द्रियहरूलाई काबुमा राख्न नसक्नको कारणले धेरै ठुला गल्तीहरू हुन जान्छन्। आँखाले हेरेर जब कुनै कुरामा लोभ बढ्छ अनि मनले सोचेर विकार पैदा हुन्छ र शारीरिक रूपले पनि हामी आसक्त बन्छौँ। यो आसक्तिबाट जब हामी टाढा रहन्छौँ, त्यसपछि हामी आफैमा निहित हुन्छौँ, आफूभित्रको यात्रा गर्छौँ। कसरी गर्ने त आफूभित्रको यात्रा? आफैले आफूभित्रको यात्रा जब सुरु गर्छौँ, हामीलाई आनन्द खोज्न कहीँ जानु पर्दैन। हामीबाट गल्ती हुने कामहरू रोकिएर जान्छौँ। जब हामी प्राणायाम गर्छौँ, ध्यान गर्छौँ, साधनारत रहन्छौँ, हाम्रो दैनिक जीवनबाट
केही समय गुणात्मक समय निकालेर हामी केही समय दिन्छौँ, आधा घन्टा 1 घन्टा समय कम्तीमा पनि दिनमा दिन्छौँ, तब हाम्रो मनलाई शान्ति पुग्छ र आफ्नो मनलाई नियन्त्रणमा राख्न सक्ने, आफ्नो मनलाई काबुमा राख्ने, इन्द्रियहरूलाई बसमा राख्न सकिन्छ। यो अभ्यास हामी प्राणायामको माध्यमबाट गर्न सक्छौँ। बिहान उठ्ने बित्तिकै होस्, दिनको सुरुवात राम्रो गर्नको लागि हामी ध्यान, प्राणायाम र योगासनहरू गर्छौँ। दैनिक रूपमा योग, ध्यान, प्राणायाम गर्नाले हाम्रो मन, हाम्रो शरीर, हाम्रो स्वास्थ्य राम्रो भएर जान्छ। महात्मा गौतम बुद्धले भने जस्तै हामी आफ्नो मनलाई काबुमा राख्न नसकेर हुने गल्तीबाट बच्न सक्छौँ। दर्शकवृन्द, आजको यसै प्रेरक भनाइ साथै योग र जीवन कार्यक्रम यही समाप्त हुन्छ। यहाँहरूको दिन शुभ बितोस्। हवस् त, नमस्कार।